हेलो नमस्ते कोनि शिवा आज चाहिँ हामी मिनानो निहुङ्गो लेसन को बोकाब्लेरीहरू पढ्छौँ वाकरी मास भनेको बुझ्नु बुझ्छु अब यसमा वातसियो निहुङ्गो गा वाकरी मास भनेको चाहिँ म जापानिज भाषा बुझ्छु भनेको आरिमास भनेको चाहिँ सँग वातसियो कुमा गरिमास भनेको कार छ भनेको सुकी भनेको चाहिँ मन पर्नु यसमा हजुरहरूले के भन्न सक्नुहुन्छ भने वातासिओ निहुनगा निहुनगा सुकी देश भनेको मलाई जापान मनपर्छ आइफोन गा सुकी देश मलाई आइफोन मनपर्छ भन्न सक्नुहुन्छ किराय भनेको चाहिँ मन नपर्नु हेट गर्नु जेउजू भनेको चाहिँ गुड एट समथिङ जस्तो एकदम स्किलफुल ट्यालेन्ट भन्नुपर्दा चाहिँ जेऊजू भन्ने यसमा हजुरहरूले के भन्न सक्नुहुन्छ भने हाहा रेउरीगा जेउजू देश मम्मी चाहिँ कुकिङमा पर्फेक्ट हुनुहुन्छ भन् भन्नुपर्दा चाहिँ ज्याउजू भन्ने हेता भनेको चाहिँ कमजोर रेउरी भनेको चाहिँ पाकेको खाना अथवा खाना पकाउनलाई चाहिँ रेउरी नोमी मोनो भनेको चाहिँ ड्रिङ्क्स पेय पदार्थ सुपोचु भनेको स्पोर्ट्स या क्यु भनेको बेसबल याज्किओ सिमास भनेको चाहिँ बेसबल खेल्नुलाई याज्य ओसिमास भनिन्छ दान्सु भनेको डान्स नृत्य दान्सु ओसीमास भनेको नृत्य गर्छु उननगाको भनेको सङ्गीत म्युजिक उता भनेको सङ कोरासिको भनेको क्लासिकल म्युजिक जिउजु भनेको थुन कोन भनेको कन्सर्ट कारा भनेको सङ सङ्गीत काबुकी भनेको ट्रेडिसनल जापानिज म्युजिकल ड्रामा ए भनेको ड्रइङ पिक्चर जी भनेको क्यारेक्टर लेटर खान्जी भनेको चाइनिज क्यारेक्टर चिन्या अक्षरलाई खान्जी भनिन्छ हिरागाना भनेको हिरागाना स्क्रिप्ट कातागाना भनेको कातागाना स्क्रिप्ट रोमाजी भनेको द रोमन अल्फाबेट रोमन वर्णमालालाई रोमाजी भनिन्छ खाए को, कोमा खाइ ओखाने भनेको चेन्ज पैसालाई चाहिँ कोमा खाइ ओखाने भनिन्छ चिकेत्व भनेको टिकट खान भनेको टाइम समय योजी भनेको समथिङ टु डु केही गर्नुलाई चाहिँ योजी भनिन्छ याको सोक्कु भनेको प्रतिज्ञा अथवा बाचा केही कुराको बाचा गर्छु भन्नुलाई चाहिँ याको सोक्कु भनिन्छ गोज्यू गोस्युजिन भनेको अरू कसैको हस्बेन्ड अरूको हस्बेन्डलाई चाहिँ गोस्युजिन भनिन्छ जस्तो अब आफ्नै हस्बेन्डलाई चाहिँ ओतो अथवा जिउजिन भनिन्छ आफ्नै हस्बेन्डलाई ओतो अथवा जिउजिन भन्ने ओकुसान भनेको चाहिँ अर्को वाइफ अरू कसैको वाइफलाई चाहिँ समन् यस वाइफलाई चाहिँ ओकुसान भन्ने चुमा अथवा कानाई भनेको चाहिँ आफ्नै वाइफलाई वाइफलाई चुमा अथवा काइन भन् कानाई भनिन्छ कोदोमो भनेको बच्चा कोदोमो भनेको चाहिँ बच्चा योकु भनेको चाहिँ वेल मच धेरै अथवा राम्रो दाइताई भनेको चाहिँ लगभग ताकुसान भनेको चाहिँ मच मेनी धेरै सुकोसी भनेको चाहिँ थोरै जेनजेन भनेको चाहिँ बिल्कुलै जेनजेन भनेको बिल्कुलै हायाकु भनेको चाहिँ छिटो फास्ट खारा भनेको चाहिँ किनभने अथवा भएकोले यसमा चाहिँ रिजनहरू बताउँदाखेरि चाहिँ खाराको प्रयोग हुन्छ जस्तो हजुरहरूले म आज क्लास आइनँ अथवा किन आएन मतलब उसको लागि रिजन चाहिन्छ त्यस्तो रिजन बताउन लागिको लागि चाहिँ खाराको युज हुन्छ दोषित्य भनेको किन सुमिमासेन भनेको भनेको एक्सक्युजमी अथवा सरी दुवै अर्थ लाग्छ सुमिङ मसिनको चाहिँ मस्य मसी भनेको हेलो यो मसी मसी चाहिँ जस्तो हाम्रो फोन आउँदाखेरि चाहिँ हामीले हेलो भनेर भनिन्छ नि सुरुमा त्यसमा त्यसलाई चाहिँ मसी मसी भनिन्छ ओ भनेको ओहो इस्यौनि इगाका देशका भनेको के तपाईँ हामीसँग जोइन गर्न चाहनुहुन्छ के तपाईँ हामीसँग सामेल हुन चाहनुहुन्छ भन्दाखेरि चाहिँ इस्यौनी इगाका देशका भन्नुपर्छ